नानी हो अहिले लभ गर्दाखेरि सम्म हो क्या बॉयफ्रेंड हैंडसम देखिने गर्लफ्रेंड ब्यूटीफुल देखिने जब बिहे हुन्छ नि त्यसपछि तपाईले आफ्नो श्रीमतीलाई केटाहरु ध्यान दिएर सुन बिहेपछि आफ्नो श्रीमतीलाई बिना के गर्दै देखिने रकेटीहरु ख्याल गर बिहेपछि तिमीहरुको त्यो बेरी आफै तारा बसेको देख्छ त्यो बेला मन पर्न छोड्ने कारण चाहिँ त्यो हो के त्यो धेरै मान्छेले भन्छ नि अर्काकी बुढी राम्री भन्छ अर्काकी बुढी कहिले पनि मेकअप नगरेको देखिँदैन त्यही भएर त्यो अर्काकी बुढी राम्री भने अब लभ परुन्जेलसम्म नानीहरू मेरो विनम्र अनुरोध छ कि यो लभमा त्यति धेरै सिरियस नहोस् आजकल गीत आउँछ नि फेरि मेरो दिन बर्बाद हो याद तिम्रो फेरि बिहानीको सुरुवात हो यादमा तिम्रो फेरि यो लभ परुन्जेलको कुरा हो बिहेपछि खाकखुक सुरु हुन्छ अनि त्यसपछि आफ्नो भाषा फेरि मेरो जीवन बर्बाद हो तिम्रो यो कपाल हावाले उडाएको मन पर्छ तर तरकारीमा फसेको मन पर्दैन त्यही भएर अहिले धेरै हावा बेसमा आएर बेबी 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 हो बेबी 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 हो अहिले हुन्छ नि बेबी बेबी अनि त्यसपछि फेरि केटाहरूले गाएर खान्छ आई लभ यु द सेम अफ यु नानी हो तिम्रो बेबीले मन पराएको यो सेप दुईटा बेबी भइसकेपछि बाँकी नहुन्छ त्यसैले आई विल लभ विथ द सेप अफ यु भन्ने केटो छ भने त्यो केटो बेबी आई विल लभ विथ द हार्ट अफ यु भन्यो भने त त्यतिखेर कमै भन्ने छैन कारण हो त्यसैले मिसन 80-81-82 त्यही हो आजभोलि कस्तो हुन त लभ पनि कस्तो भइसक्यो भने एक दिनमा एक गोरो दुई दिनमा डेटिङ तिन दिनमा दौरा चार दिनमा चौपटे पाँच दिनमा पातलो छ दिनमा छुट्टी सात दिन शनिबार भइगयो एक दिन त रेस्ट पनि त हुन्छ अब अलिकति आज त यहाँ त केटाहरू त घोरै पो देख्छु त म केटो मान्छे भयो भने काहीँ हुलमाल कन्सर्टमा गयो भने हात माथि राख्यो भने कसैले आरोप लाउन पाउँदैन नत्र भने लामाले चर्कन खाएको पनि खान्छ त्यसैले सिकिराख हात माथि काम लाग्ने ठाउँ नम्बर एक काम लाग्ने ठाउँ नम्बर दुई भनेको जुन सुकै बेला घरमा श्रीमतीले हो हात माथि त्यति गर्दाखेरि पनि कहिले कहिले लगेर यसो उजुरी ठोक्यो भने कानुनको अगाडि यति थोरै रहेछ या बाँकी रहेको केटाहरू अहिले गरेको छैनौ अहिले गरेको भए पास कठिन थियो कि अघि मैले भने ठाउँमा तिमीले फेरि गर्नुपर्छ यदि त्यहाँ गर्ने मन छैन भने मैले नभने गरेर एक्लै हात खाएर के गरेँ केटाहरू बहुत गाह्रो छ हेर्नुहोस् अहिले छोरो मान्छे भएर जन्मिँदा के हुन्छ भने बुझेकै छैन कि बुझेपछि थाहा हुन्छ अहिले त हामी त यति उत्पीडित रहेछौँ नि बिचरा त्यही भएरमा आजभोलि त दारी मुभमेन्टमा अगाडि बढाएको छ केटीहरूले भन्छन् जय नारी हामी केटाहरूको जय नारी
गर्भमा मात्रै हो नारी पुरुष समानता भनेको त आमाको गर्भमा मात्रै हो जन्मिने बित्तिकै विवेक सुरु हुन्छ छोरी जन्मियो सबले भन्छन् ओ हो लक्ष्मीको आगमन भएछ अनि हामी केटा चाहिँ के रावण हामी राक्षस हामी महिषासुर सिरको हो अनुरामाको खोज्ने खाने अनि ठुलो भयो दसैँ तिहार हुन्छ त्यो बेलामा टिको लाउने बेलामा पैसा जति केटीलाई मात्रै दिन्छ छोरा मान्छेलाई दिँदैन दसैँ सकिएपछि केटीहरू दक्षिणा जान्छन् केटाहरू कति घरमा गइयो भनेर घर भन्छ अनि मामा घरमा पुग्दा संयोगवश प्राप्त गरेको दक्षिणा पनि बाबुआमाले भन्छन् तैँले त हराउँछ कहिले म राखिदिन्छु र अहिलेसम्मको इतिहासले भन्छ सर त्यो राख्दिन लगेको नोट र नेतालाई दिएको भोट कहाँ पुग्यो भन्ने कसैले थाहा छैन कन्दगार त हेर्नुहोस् स्कुलमा पढ्न थालो त्यही अपमान हुन्छ हामी केटाहरूले अलिकति साइडमा ओए मलाई यो बलपेन दिए त भनेर मागेको छ भने पनि सरले देख्नुभयो यताबाट यस्तो गर्दै ओए गोरु हल्ला गर क्लासमा गरेर हल्ला गर आफूले दुःख गर्नु परेको छैन बाउले कमाएको पैसामा मस्ती गर्न पाएको छ पढ भन्दा पढ्दैन अनुहार हेर्दै चोर जस्तो छ यसले त गुर्खा पनि खान्छ जस्तो छ जजरी भएर निस्किने हो पुलिसले लगेर फोर्टमा जाकेपछि थाहा पाउँछस् अहिले भने लसुन खाडीमा बेल्चा हाल्दा अनि मलाई छुन्दिन्छस् हामी केटाले बलपेल मान्दा खाएको गाली कुनै समस्या छ भने मे आई हेल्प यु हामीलाई त लगेर त्यसो सिडीमा राखिसकेको थियो होइन खाली त मेरो जान्न पनि लगाइसकेको थियो मागेको त म पेन हो बच्चैदेखिहरू केटीलाई भाँडा कुटी किनिदिन्छ पार्टी डल किनिदिन्छ टेडी बियर किनिदिन्छ हामीलाई केही किन्दैन त्यही भएर केटाहरू हुर्केर आफूले किन्न सकेपछि टुबल बियर किन्छ मतलब केटीको त समय गयो नि घरभित्रको काम छोरीहरूलाई केटा जति सब बाहिर हो घाँस काट्ने गाई चराउने गोबर सोर्ने बाँदर धपेट धपाउने सब केटाहरूको काम बाहिर केटीहरूले बाहिर निस्केर गर्नुपर्ने काम एउटा हो पानी लिन जानु पर्यो त्यहाँ पनि कम्प्लेन छ गीत आउँछ माइछरी सुन्दरी कसरी भरौँ पानी हामी केटाले कहिले मैसोजो अङ्गुर कसरी लगेटौँ लङ्गुर छैन नि त हामीले खुरु खुरु काम गर्छौँ अनि केटीहरू यति धेरै लुगा पाउँछन् त्यही भएर केटीहरूको गीत आउँछ मखमली चोली चाहिँदैन रेसमको साडी चाहिँ हामीले केटाहरूले कहिले गएको छ लेदरको ज्याकेट चाहिँदैन जिन्सको प्यान्ट चाहिँदैन पाएको भयो तर केटाहरूको अर्को एउटा विशेषता चाहिँ के हुन्छ भने केही पनि चाहिँदैन चाहिँ भन्न सक्दैन मतलब श्रीमती छ त्यसको बाहिर दुईवटा गर्लफ्रेन्ड छ त्यसपछि तेस्रो केटीले फ्रेन्ड रिक्वेस्ट पठाएर ह्याप्पी भ्यालेन्टाइन डे भन्नाले पनि चाहिँदैन भन्दै केटा मान्छे यति निब्रल हुन्छ अनि त्यसपछि चाहिँ लभ गर्न थाल्छ लभ गर्ने बेला पनि के हुन्छ केटाहरू ख्याल गर केटीहरू फेल रिक्वेस्ट पठाउँछन् मध्यरातमा मलाई इमेल पठाउँछन् होटल र रेस्टुरेन्टको बिल तिराउँछन् चित्त बुझेर पनि मामा घर चिराउँछन् अस्ति एउटै वकिलले दिदीले भन्दै थिइन् केटा हो ख्याल गर जोगिएर हिँड आज राति खुसीमा होटलको कोठाभित्र पर चुकुल लगाउने केटी दुई घन्टाको लागि चुकुल लगाइदिने केटीले झाँस चल्यो भने बाहिरबाट 10 वर्षको लागि चुकुल लगाइदिनुहुन्छ त्यही भएर पल पलमा समीक्षा गरौँ गाह्रो छ क्या केटा मान्छे भएर बाँच्नु गाह्रो छ तै पनि
Iya dia bicara raga lu ini sedikit. Apa sinema mana bandar dari tanjir itu sinema lain nepo kid le digaro bandar ini. Nepal kok politisnya neta le bandar body neta kid le digaro aja. Iti apa sih kalau ya semua? Iti asma raga rumai bodnam beraune yuvaraj Rajkumar na sahajada oile bodha tantra kali beras ke bandar jara. Oile nara. Oile aja ya dosto, sisi tiri kah putih duraunya muka balik ke musuh siraunya kuat kah dorne, herbe dorne, wanita le lagamnya siaran dari pihak kami dewa musuhnya. Beb masuk usarnya pun kah mohara kah sora, jaket masuk usarnya pun kah sora, kilo kah kilo sunnya ane orka pun kah sora, baluar kah kane powder kah sora, omni malai kah himal kah sora. Ini loh stop. Pantura parti ka, pantura neta ka, pantura chora ka, pantura chal khane bela ma yaudai tha. Neta ka chora haru single desh khane, janta ka chora haru aresh khane. Dhakka khane, mukha khane, thakkar khane, andar khane. Government raicha bhane, kish khane, himmat thayo bhane, mish khane. भगवान ले हामीलाई स्वर्ग नै दिएका थिए नेताहरूले मिली मिली घर बनाए इमान बेच्यो शान बेच्यो सिमाना बेच्यो स्वाभिमान बेच्यो घोडा बेच्यो नदी नाला बेच्यो महाकाली बेच्यो गण्डकी बेच्यो बेच्यो कोशी रतुवा बेच्यो थकाई मार्ने चौतारी बेच्यो तिर्खा मेटाउने कुवा बेच्यो बेच्नु पर्ने सबै चीज सकिएपछि थानी थानी युवा बेच्यो अनि 100 क्विंटल सुन छिर्ने यो एयरपोर्टमा हाम्रो जनताले ल्याएको एउटा आइफोन छिर्दैन पैसा नदिनेसम्म कुनै मान्छेको गाल गर्दैन छिराए पनि एमडीएमए सरकार नगरेसम्म चल्दै चल्दैन नेताहरूको गीत रहेछ अर्थतन्त्रमा कालो बादल नेपाली जस्तो आशावादी कोही पनि छैन टिकटकमा यसो हेरेको छ एउटी भाउजू जस्तो मान्छे सुतिराखेर हेर्छन् हेर्ने मान्छे जम 6000 फुल फालेर हेरेर हेर्छन् के हो यो भनेको तल्तिर अर्कोले भन्छ कि कुनै पनि बेला चमत्कार हुन सक्छ कति सजिलो छ नेपाली जनतालाई हेर्नु त पढाइको चिन्ता दिने छैन हामीले भोक्नै पर्दैन भने पढाइको चिन्ता विदेश आई ऋणको चिन्ता दुर्गा पर्साई न्याय नपाए तारा बराल मुठभेस गर्नु पर्यो भने शान्ति बराल तर अब विश्वास चाहिँ कस्तो गर्नु साथी शान्तिले नि अशान्ति बताएको छ बाँकी रह्यो आज सरस्वती पूजाको दिन
राम्रो सँग पढ्नु होला अगाडि बढ्नु होला म्याडम सरी भन्न चाहे अन्तिममा जाँदा जाँदै हाम्रो कामै यस्तो हो खेतीले यस्तो हो कि दुईटा पेसा चाहिँ यस्तो गलो लाग्यो मलाई एउटा प्याराग्लाइडिङको पाइलट र अर्को कमेडियन जसले पैसा दिएर अर्काको कुडी उडाउन पाउँछ पोखरामा त मेरो एउटा साथीले आफू चाहिँ छोराछोरी लिएर तल बस्यो बुढीलाई प्यारेन्ट चलाइदियो माथि सुर उडाउनेपछि एका हु गर्छ त अर्काले कुडी उडाइसकेको थियो जुन दिन मैले ट्रेनिङ लिनुला त्यही दिन उडाउला मात्र हुँदैन भनेको छु अर्को चाहिँ कमेडियन जसले अर्काको बुढी उडाउन पाउँछ त्यस बापत पैसा पनि पाउँछ सरी म्याडम त्यसपछि कहिले पनि त्यस्तो भन्दिनँ र यहाँहरू सबैको भविष्य उज्जवल रहोस् उन्नति प्रगतिको कामना कोटेश्वर क्याम्पस विश्वविद्यालय बन्ने दिशामा अगाडि बढोस् सर यो विश्वविद्यालय नेपाली विद्यार्थीको लागि एउटा एकाडेमिक सेन्टरको रूपमा अगाडि बढिदियोस् कोटेश्वरभन्दा यता जे छ त्यो राम्रो हुनुपर्छ भन्ने मेरो लाइन छ किनभने कोटेश्वरको दाम सधैँ हामीले भोग्नु नपरोस् भक्तपुरलाई पनि जुन हुन्छ सर कोटेश्वर काठमाडौँ भक्तपुर सबै एउटा सेन्टरको रूपमा रहोस् र यहाँ सबैको उन्नत भविष्यको उज्जवल भविष्यको कामना गर्छु राम्रो राम्रो ठाउँमा पुग्नु होला विश्वविद्यालयमा पनि यहाँ अगाडि बढ्नु होला राम्रो राम्रो लोकसेवामा नाम निकाल्नु होला नेता मन्त्री प्रधानमन्त्री बन्नु होला बुढेसकालमा म दाँत फुस्केर आएको बेलामा तपाईँहरूले मलाई दाँत हालिदिनुपर्छ तर सुनको है यहाँ सबैको भविष्यको कामना गर्दै मेरो पनि उज्जवल भविष्यको कामना गर्दै यहाँ सबैबाट बिदा चाहन्छु फेरि पनि सरस्वती माया दृष्टा बिना पुस्तक धारिणी हम सब महान समझुता विद्यादान करो तुम्हें थैंक यू वेरी मच